थालेनीय मिचे नै जस्तो देखिन्छ यो हिसाबमा चाहिँ होला अरु ठाउँमा त उहाँले राम्रो काम गर्नु भएको छ एउटा महानगरलाई चाहिँ नि नक्सा पासै रहेछ भन्ने महानगर बनाउनु भएको छ भनेछ तर घर लडाएर त हराभर महानगर हुँदैन नि राष्ट्रिय प्रजातन्त्र पार्टीले हेपेको हो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के यो देशको एउटा चाहिँ के सोचेको एउटा कुनै भातृ संगठन सोचेको होइन नि त पाँचौ ठूलो शक्ति हो देशको महानगरको टेकुमै गएर पनि त गर्नु पर्यो नि त्यो पनि नगर्ने किन हाम्रै पार्टीलाई चाहिँ उनीहरूले चाहिँ यो नजर लगाओ त स्वयं कार्यकर्ताहरूको रगत पसिना बलिदानबाट कोहीद्वारा सिर्जित सम्पत्ति हो नि त त्यसकारण यस्तो संरचनामा हस्तक्षेप गरेर डोजन चलाउनु भनेको त यो कुरा त एउटा वैधानिक भएन नि अब मैले चाहिँ सुन्नमा आएको महानगरपालिकाले बन्चरहरू बनाएर पाखुरा त्रोत्रो बनाएको चाहिँ क्लब स्लब खोल्या छ अरे त्यो क्लबमा चाहिँ बन्चरहरूलाई चाहिँ टक्कर आएको छ अरे महानगरपालिकाले चाहिँ अब बन्चर बन्चरहरू गुन्डा शैलीमा चाहिँ ल्याउने रे होइन अब युनिफर्म पनि लाउनु नपर्ने रे टाउकोमा चाहिँ हरियो रङको फेटा लगाउनु साथी चाहिँ महानगरपालिकाको भनेर बुझ्ने रे उनीहरूले जे गरे पनि हुन्छ अरे भन्ने चाहिँ यस्तो न्युज आएको छ यो सत्य हो त्यो त मैले तपाईँकै मुखबाट सुन्दैछु होइन मैले पनि त्यो हाइटेन्सन लाइन छैन यहाँ लाइन छैन पावरै छैन पावर यसमा प्रभाव भएको छैन हाइटेन्सन लाइनको यो कुरा गलत कुरा हो हाइटेन्सन लाइनको त्यो माथि हेर्नु त त्यो मान्छे सबैजना मान्छे माथि बसिरहेको छ किन बस्छ त्यहाँबाट बिजुली चाहिँ फ्लो भएको रहेछ त बिजुली त फ्लो भएको छैन रहेछ बिजुली न फ्लो नभएको ठाउँमा यो 20 वर्षदेखि बन्द भएको ठाउँमा आज हाइड्रेन्सन लाइटको चाहिँ मुनि राख्नु नहुने भने यो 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 पोइन्ट लगायत अरू पोइन्टमा पनि त एकल हेर्नु पऱ्यो नि जसमिन थिएर यो राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालय अगाडि छौँ हामी र यहाँ निकै भिडभाड देखिरहनु भएको छ र महानगरको महानगर प्रहरी बल यहाँ आउने भन्ने कुरो छ अहिले यतिखेर र निकै भिडभाड छ यो ठाउँ र यहाँ राप्रपाका यहाँ कार्यकर्ताहरू निकै आकर्षित बनिरहनु भएको छ आज यहाँ देख्न सक्नुहुन्छ यतिखेर यो राप्रपाको कार्यालय अगाडि गाडी तेर्साएर बाटो सेक्नको लागि गाडी नै तेर्स्याएर देख्न सक्नुहुन्छ अब तपाईँहरूकै आफन्तको जग्गा हो यो राणाले पनि दिएको रहेछ होइन राणा परिवारकै हो मलाई यो केही पनि थाहा भएन यो जातीय कुरामा नजानु हजुर होइन अब यो हाइड्रेन्सन लाइटको त्यो माथि हेर्नु त त्यो मान्छे सबैजना मान्छे माथि बसिरहेको छ किन बस्छ त्यहाँबाट बिजुली चाहिँ फ्लो भएको रहेछ त बिजुली त फ्लो भएको छैन रहेछ बिजुली न फ्लो नभएको ठाउँमा यो 20 वर्षदेखि बन्द भएको ठाउँमा आज हाइड्रेन्सन लाइटको चाहिँ मुनि राख्नु नहुने भने यो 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 पोइन्ट लगायत अरू पोइन्टमा पनि त एकल हेर्नु पऱ्यो नि त्यहाँबाट सुरुवात गर्नु पऱ्यो त्यो पनि नगर्ने हो भने महानगरको टेकुमै गएर पनि त गर्नु पऱ्यो नि त्यो पनि नगर्ने किन हाम्रै पार्टीलाई चाहिँ उनीहरूले चाहिँ यो नजर लगायो त होइन अब यो जग्गा के छ कस्तो छ कसरी पास भएको छ भन्ने कुरा यो 20 वर्ष भयो होइन ठिकै छ यो पनि उहाँकै ठाउँमा पऱ्यो यस्तो ठाउँ धेरै छन् होइन उहाँले गर्नुपर्ने काम अरू धेरै छन् नगर्ने होइन तर हामीले के भन्यो भने ठिकै छ तपाईँ आत्तिनु पर्दैन हामीहरू चाहिँ समन्वयन गरेर जाउँ भन्दा पत्र नलिने फोन पनि नउठाउने हामीसँग फोन पनि गरेर नहुने कुरा पनि गरेर नहुने होइन र यो यो सबै कुराहरूलाई चाहिँ उहाँहरूले बुझ्नुपर्छ अब त उहाँहरू त एक्सनमै उत्रिने जस्तो स्थिति देखिरहेको छ के भन्नुहुन्छ को एक्सन जुन महानगरपालिकाको अब मैले चाहिँ सुन्नमा आएको महानगरपालिकाले बन्चरहरू बनाएर पाखुरा त्रोत्रो बनाएको चाहिँ क्लब स्लब खोल्या छ अरे त्यो क्लबमा चाहिँ बन्चरहरूलाई चाहिँ टक्कर राखेको छ अरे महानगरपालिकाले चाहिँ अब बन्चरहरू गुन्डा शैलीमा चाहिँ ल्याउने रे होइन अब युनिफर्म पनि लाउनु नपर्ने रे टाउकोमा चाहिँ हरियो रङको फेटा लगाउनु साथी चाहिँ महानगरपालिकाको भनेर बुझ्ने रे उनीहरूले जे गरे पनि हुन्छ अरे भन्ने चाहिँ यस्तो न्युज आएको छ यो सत्य हो त्यो त मैले तपाईँकै मुखबाट सुन्दैछु होइन मैले त्यही कुरा सुनेर तपाईँलाई सुनेको सत्य हो होइन मैले त यो थाहा पाइनँ होइन तर मैले के थाहा पाएको छु भने महानगरपालिकाको महानगर प्रहरी बलको टोली आउँदैछ भन्ने कुरा सुनेर होइन एउटा कुरा चाहिँ कस्तो हुन्छ भने सबै कुरा सहकार्य यो पार्टी अफिस हो यो
सटरमा चाहिँ मासु पसल खोलेको होइन नि होइन एउटा चाहिँ माथि चाहिँ भाडामा दिएर मुनि मुनि चाहिँ ग्यारेजको ठाउँमा चाहिँ पसल खोले पनि ठाउँ होइन होइन खोलामाथि बनेको ठाउँ पनि होइन होइन भनेपछि यो चिजले कसलाई चाहिँ बाधा पुरा छ यो कुरा पनि त यसलाई मूल्याङ्कन पार्टीमै आएर राष्ट्रिय पार्टीमा आएर यत्रो उधौँस मचाउनु भन्ने जरुरी त छैन होइन अब के भन्नुहुन्छ त जुन यो अब खाली गराउनु भइहाल्छौँ भन्ने कुरा आइरहेको थियो डोजर चलाउने यो चलाउने भनेको उहाँहरूको यो चलन चल्तीमा अहिले गरिरहनु भएको छ उहाँले त्यो शैलीबाहेक अरू भाषा बुझ्नुहुन्न होइन र एउटा समय चाहिँ कस्तो थियो भने सबै कुराको समाधान चाहिँ उसकै अफिसबाट हुन्छ होइन कसरी जाने यसलाई चाहिँ शान्त वातावरण बनाएर लिएर जाने कि यसलाई चाहिँ आक्रोशित रूपमा लिएर जाने भाँड भैलो गरेर जाने त्यो उहाँकै हातमा छ होइन हाम्रो पार्टी अफिसमा त हामीहरू के हो भने यही पार्टी अन्तर्गत हामीहरू हो होइन हामीहरूको काम के हो भने हामीहरूको पार्टीलाई चाहिँ विभिन्न किसिमको यस्तो क्षति नपुर्याओस् भन्नको लागि हामीसँग चाहिँ सल्लाह गरोस् भन्नको लागि मात्रै हामी यहाँ बसेको त्यही त यहाँ यत्रो भिड देख्छौँ यहाँ पनि शुभेच्छुक कार्यकर्ताहरू होइन मैले त हाम्रो यहाँ भिडियो कोही देखिनँ सबै मिडिया मात्रै देखेँ मैले यो मिडियाको पनि एउटा चाहिँ साइबरको पनि महानगरपालिकाले एक किसिमको गुन्डा शैलीमा महानगरपालिकाले युट्युबरहरूलाई पठाएछन् भन्ने जस्तो पनि लाग्यो मलाई यता हेर्छु पनि युट्युबर उता हेर पनि युट्युबर अनि मैले यसो हेरेँ पार्टीको मान्छे कहाँ गयो त भन्दाखेरि ऊ त स्याहार बसिरहेको छ सबै युट्युबरहरू चाहिँ पार्टी अफिसदेखि लिएर रोडसम्म युट्युबर होइन अनि मान्छेले यसो हेर्दाखेरि चाहिँ अहिले त अब मान्छे नभेटेको खण्डमा तपाईँले एक आपसमै अन्तर्वार्ताले पनि हुन्छ युट्युबरहरू धेरै छ नि ठिक छ यहाँ शीर्ष नेताहरूको पो आउनुभएको छ अहिले पार्टी गरेर शीर्ष नेताहरू अब हजुरहरू विज्ञहरू फाइन्ड आउट गर्नु हस् धन्यवाद यो फोन जुन छ हाई टेन्सन लाइन मुनि भनिएको छ तर यो हाई टेन्सनमा चाहिँ अहिले बत्ती यहाँबाट फ्लो नभएको भन्ने कुरो पनि आइरहेको छ र के हो खास कुरो महानगरले यो आज भत्काउँछ या भत्काउँदैन कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला यहाँ देख्न सक्नुहुन्छ निकै भिडभाड छ आज यो पार्टी कार्यालय अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले हेपेको हो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के यो देशको एउटा चाहिँ के सोचेको एउटा कुनै भातृ सङ्गठन सोचेको होइन नि त पाँचौँ ठुलो शक्ति हो त्यो भएको हिसाबले एउटा बस र छलफल गर्ने क्रममा यो विधिगत सिस्टम जानुपर्छ भन्ने हो हाम्रो त्यो बेला चाहिँ नै रसिद गइसकेको छ हाम्रो बुझ्नु भएन त्यो कुरा त छानबिन गर्नु पऱ्यो नि एक्कासी आएर चाहिँ नै तपाईँको घर नै तोडफोड गर्छु भत्काउँछु यो भने करोडौँको संरचना हो नि त हाई टेन्सन लाइन छैन यहाँ लाइन छैन पावरै छैन पावर यसमा प्रभाव भएको छैन हाई टेन्सन लाइनको यो कुरा गलत कुरा हो उहाँहरू आएर पनि हेर्न सक्नुहुन्छ त्यसर्थ यो कुरा एकदमै अवैधानिक छ त्यसकारण वैधानिक हिसाबले उहाँहरूले गएर प्रक्रिया पुगेको छैन भने प्रक्रिया पुर्याउनुहोस् यो टाइमसम्म हामी तपाईँहरूलाई टाइम दिन्छौँ भनेर यो कुरा जानकारी गराएर आधिकारिक हिसाबले चिठी काटेर सचिवालयलाई उहाँहरू जस्तो मान्छेले एउटा काठमाडौँ महानगरको मेयर जस्तो बालेन शाह जस्तो मान्छेले चाहिँ उहाँले त्यो हिसाबले जाँदा राम्रो अब जनताले स्पष्ट के बुझ्ने बालेन शाहले एउटा नियम मिचे भन्ने कि राप्रपाको पार्टी बालेन शाहले नियम मिचे नै जस्तो देखिन्छ यो हिसाबमा चाहिँ होला अरू ठाउँमा त उहाँले राम्रो काम गर्नुभएको छ महानगर बनाउनु भएको छ भनेको छ तर घर लडाएर त हराभर महानगर हुँदैन नि अब राप्रपा भनेको आफैमा एउटा संवेदनशील पार्टी हो यदि गलत छ त्यस्तो प्रक्रिया मिचेर बनाएको घर छ भने राप्रपा आफैले तोड्न तयार छ क्या यसमा कुनै बालेन शाह कुनै हर्क साम्पा आउनुपर्ने जरुरी देख्दिनँ क्या मैले चाहिँ वास्तवमा होइन यतिको कुरामा विचार गर्ने कुरा यहाँ धेरै विज्ञ नेताहरू हुनुहुन्छ धेरै शीर्ष नेताहरू हुनुहुन्छ यो पार्टीमा के त्यस कारण यस्तो अवैध किसिमको संरचनामा उहाँहरूलाई पनि बस्न मन छैन होला क्या जहाँसम्म लाग्छ मलाई चाहिँ त्यस कारण यो कुरा तपाईँको जसको भए पनि प्रोपर्टी यो त राप्रपाका यो स्वयं कार्यकर्ताहरूको रगत पसिना बलिदानबाट कोहीद्वारा सिर्जित सम्पत्ति हो नि त त्यस कारण यस्तो संरचनामा हस्तक्षेप गरेर डोजर चलाउनु भनेको त यो कुरा त एउटा वैधानिक भएन नि वैधानिक हिसाबले नीतिगत हिसाबले सिद्धान्तको हिसाबले विचारको हिसाबले विचारको लडाइँ गर्नु न मेयर साहब भन्ने कुरा हो हाम्रो के हाम्रो विचारको लडाइँ हो उहाँसँग हाम्रो कुनै पनि रिसिभी होइन के एउटा महानगर हुनुहुन्छ उहाँ जस्तो एउटा सम्मानित मान्छे हामी उहाँलाई सम्मान गर्छौँ राम्रो काममा हामी उहाँलाई साथ पनि दिन्छौँ तर यो विषयमा चाहिँ नि यो हाई टेन्सन लाइन भन्नुभएको छ नि त्यसमा करेन्ट प्रवाह छैन तपाईँहरूले आएर चेक गर्न सक्नुहुन्छ मिडियाकर्मीले पनि राम्रो सन्देश दिनु पऱ्यो क्या के अरे बालेन शाहको चाहिँ डोजरलाई रोक्ने भन्ने कुरा कतिपय मिडियाकर्मीहरूले गरेको अवस्था थियो हामीले त्यो बालेनको डोजर रोक्ने प्रक्रिया होइन विधानले जानु पऱ्यो वैधानिक हिसाबले यदि नक्सा पास भएको छैन भने तपाईँहरूले नक्सा पास गर्नुहोस् भन्नु पऱ्यो कागज पत्र बोल्छ नि त हजुर हस् धन्यवाद दर्शकबिन यतिखेर हामी यो राप्रपाको केन्द्रीय कार्यालय धुम्बाराईमा छौँ र यहाँ देख्न सक्नुहुन्छ आज महानगरपालिकाले यो भवन भत्काउन आउने भनिसकेपछि यहाँ यसरी बाटो छेकेर राखिएको छ
र महानगर केही बेरमा नै यहाँ आउने भन्ने खबर छ।